देखना मन लाग्यो। कहाँ होला मेरो माया देखना मन लाग्यो। उनको यादमा दुई शब्द लेख्ना मन लाग्यो। बिर्सेको त छैन होला, बिर्सेको त छैन होला, बाध्यताले टाढा भए मनको बहाउने सामु पोख्न मन लाग्यो। कहाँ होला मेरो माया देख्न मन लाग्यो। लामो सास फेर्ने बनाइदिनु भयो त। हुन त खासमा म यो भावुक हुनुको कारण पनि छ यो गीतमा। उहाँको स्वर आफ्नै ओरिजिनल हो। मैले अभिनय पनि गरेको अघि सुरु सुरुमा त एकदम चमक चमक पनि गरेँ हेरेँ, तर एकदम साँच्चीकै भावुक हुने गीत भएको कारणले गर्दा यस्तै चाहिँ मैले गर्दा गर्दा म त भावुक हुन पुगेछु। तपाईँलाई त सुरुमा त कार्यक्रम त स्वागत पनि गर्नु पऱ्यो। ल गुरु, अनलाइन टिभी हेरेर बस्ने र फुलाने काम अफिसियल युट्युब च्यानल हेर्ने हुने बस्नुहुने सम्पूर्णलाई नमस्कार गर्दै म पवित्र गुरुङजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नानी। अनि के छ, आरामै हुनुहुन्छ? कुशलै छु। अनि लकडाउनको बेला, अनि आजभोलि त लकडाउन खुलेको पनि छैन पुरा होइन, अनि यो बेला तपाईँ चाहिँ के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ नि? रिया हो रियाज होइन गायिकाहरू त गर्नुपर्छ अलिअलि गरिरहनु भएको छ। हजुर, स्वर एकदम राम्रो छ, ब्युटिफुल, नो कम्प्लेन, नो कमेन्ट, एकदम राम्रो छ स्वर। अझै पनि राम्रो राम्रो गाउँदै जानु होला। अनि यो साङ्गीतिक फिल्ममा छिर्नु भएको चाहिँ कति इयर्स भयो, कति वर्ष छ? म भयो अब त्यस्तै 7-8-9 वर्ष भयो। 8-9 वर्ष। पवित्र गुरुङ भनेपछि कहाँदेखि हुनुहुन्छ तपाईँ? तपाईँको ठ्याक्कै जन्म घर चाहिँ शङ्खसभा। ए शङ्खसभा, उता पनि गुरुङहरू हुनुहुन्छ है? एकदम धेरै धेरै हुनुहुन्छ। ए प्रायः गुरुङ भनेपछि अलिकति पश्चिमतिर म पोखरातिर जस्तो लाग्थ्यो कि, यता पूर्वतिरैबाट हुनुहुँदो रहेछ। अनि हजुरको चाहिँ बिहे भयो कि छैन? बेहुला नपाएर म चाहिँ फेरि 13-14 बिहे भएको कि, 15-16 त ओ दुई एउटा नानी भइसकेको थियो, त्यही भएर तपाईँलाई पनि ढिलो भए जस्तो लाग्दैन? छैन। ए नि कति वर्ष पुग्नु भयो त? वर्ष त अब भन्नु हुँदैन अरे नि, होइन नि, यसो अनुमानले भन्यौँ 17 वर्ष चाहिँ ठ्याक्कै राख्नु भयो होला। अनि अहिले तपाईँले अनि जति पनि अब 13-8-9 वर्ष भयो भन्नुभयो होइन सामाजिक क्षेत्रमा लाग्नु भएको, अहिले अहिलेसम्म तपाईँले कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भयो त? गीतहरू छन् अलिअलि, त्यस्तो धेरै छैन, गरिरहेको छु। गरिरहनु भएको छ है? अब आउने नयाँ कोसेलीहरू के छ त? नयाँहरू पनि छन् होइन, चाँडै रिलिज हुँदैछ। जलेर गयो मुटु हाम्रो प्रकाश लेप्चा दाको सङ्गीतमा, अम्बिका गुरुङ दिज्यूको शब्दमा, तपाईँको त हजुर ठिक छ। अग्रिम शुभकामना, अग्रिम शुभकामना। अनि जुन छ नि अहिले यो साङ्गीतिक फिल्म आउनको लागि, अब कि त कसैबाट अब कि आफैले त्यो तपाईँले चाहिँ म यही फिल्म गर्छु भन्ने भयो कि, अथवा कसैले चाहिँ यो फिल्म राम्रो छ यसमा जानुपर्छ कसैले भन्यो कि, त्यो चाहिँ के कसरी आइपुग्नु भयो त यो क्षेत्रमा? त्यस्तो राम्रो नराम्रो त कसैले मलाई त्यस्तो केही पनि भन्नुभएको थिएन। मलाई अब गाउने रहर भएर एउटा गाएर यसो हेर्नु पर्यो, रेकर्ड गराएर भनेर त्यही क्रममा अब गाउँदै गाउँदै यहाँसम्म आइपुग्छ। त्यसो भए अब फेरि एउटा गीत सुनौँ न त है, गायक गायकसँग बसिसकेपछि दर्शकहरूलाई पनि सुन्न मन भएको होला। मेरो पनि यहाँ यसो कान्छी लाउँदै थियो कि, अनि अलिकति सुन्न सुनाइदिनु पऱ्यो फेरि अर्को मिठो स्वरमा। मरेपछि चाहिँदैन प्रियतम माया छ भने यो जुनीमै देऊ, भोलि के हुन्छ कर
कसलाई थाहा भोलि के हुन्छ कसलाई थाहा जति खुशी दिनु छ यो जुनीमै देऊ जति खुशी दिनु छ यो जुनीमै देऊ मरेपछि चाहिँदैन ए प्रियतम अत्यन्तै मिठो तपाईँले चाहिँ प्रायः चाहिँ खालि रुवाउने स्याड खालको गीतहरू धेर्काउनुहुन्छ कि क्या हो धेरै चाहिँ स्याड सँगै छ मतलब तपाईँको जिन्दगीमा मेल खान्छ कि खाँदैन यो गीतहरू होइन त्यस्तो होइन अरू पनि छ रोमान्टिक गीतहरू पनि छ अनि बोयफ्रेन्ड चाहिँ छ कि छैन यति राम्री मान्छेलाई सोध्न त नआउने हो सङ्कै गर्दा काफी थियो हुन चाहिँ हुन्छ होला तर तपाईँ के भन्नुहुन्छ भने त एक्जाम लिएको बोयफ्रेन्ड छ कि छैन बोयफ्रेन्ड छैन पर्सनल्ली छैन अब साथीभाइ भाइहरूले त धेरैजना हुनुहुन्छ होइन म पर्सनल बोयफ्रेन्ड चाहिँ छैन यो उमेरमा नभएर कहिले त सबै कुरो समय जुर्नुपर्छ नि त होइन अब गिटारमा लेखेर ल्याउनुपर्छ क्या सबै कुरो हुनलाई नलेखे पनि आफैले लेखेर राख्नु पऱ्यो टाँच्नु पऱ्यो भनेपछि अहिले तपाईँ त्यस्तो माया प्रेममा फस्नु भएको छैन तर मैले चाहिँ सोधिहालेँ यो सोध्नुको मेरो लागि गल्ती पनि हुनसक्छ तर पनि अब माया प्रेमको धेरै यस्तो अब त्यो गीत हिसाबले गर्दाखेरि तपाईँको अब कति प्राय कलाकारले चाहिँ आफ्नो जीवनसँग मेल खाने जीवनका कहानीहरू नै गीतमा प्रस्तुत गरिरहेको हुन्छ क्या त्यो हिसाबले चाहिँ ल ठिकै छ त्यसो भए अब एकदम अनि तपाईँले त्यस्तै स्याद खालको बाहेक अरू कस्तो अरू अब धेरै हुन्छ नि अब वर्षा टाइपमा हुनुहुन्छ कि लोकगीतहरू यसरी लोकडोरीहरू केही गाउनु भएको छ कि छैन लोकगीतहरू पनि छ छ हजुर एउटा कुनै लोकगीत छ त्यस्तो लोकगीत थुप्रै छन् मेरो आफ्नै पनि छ एउटा चाहिँ सुनौँ भर्षा ताल भएपछि भर्षा ताल पनि गाउनु पर्यो नि त सबै पूर्वेली कान्छी मैले बनाएको आउन कान्छ खाटबारी बजार अन्त कतै नलाउनु नजर जोडी पन्छीलाई खै कहिले लान्छौ नि पूर्वेली कान्छी भनेपछि आफ्नै जन्मलाई चैनपुर भनेपछि त अब सङ्घ सभाकै पऱ्यो नि त्यही जिल्लाले समेटेर है हजुर यो चाहिँ कहिले रेकर्ड गर्नुभएको थियो यो त पहिला नै रेकर्ड गरेको भिडियो आइसकेको छ युट्युबमा भिडियो आइसकेको छ केमा छ त अब यति अलिकति सुनाइसकेपछि मान्छेले त गुरु अनलाइन टिभी गुरु अनलाइन टिभीमा अहिले जुन च्यानल हेर्दै हेर्नुहुन्छ नि त्यही च्यानलमा कहाँ मुनि त्यो सर्च गरेर हेर्नु त्यहाँ भेटिने रहेछ एकदम अनि अब आउने चाहिँ कस्तो अब आउने चाहिँ त्यस्तै स्याड खालको कि एकदम आउने अहिले आउँदै आउँदै गरेको चाहिँ मेरो स्याड गीतहरू नै छ भनेपछि अहिले त लकडाउनले गर्दाखेरि कलाकारहरूको त अब सबैलाई अब कलाकार मात्रै नभएर कहाँ अब सांस्कृतिक अब राजनीतिक अब हरेक क्षेत्रमै अब त्यो हुन्छ नि एउटा असर त इफेक्ट त गरिरहेको छ अनि तपाईँले चाहिँ कतिको महसुस गर्नुभएको छ त लकडाउनले कतिको असर गरिरहेको छ त तपाईँले लकडाउनले अब सबैलाई असर गरिरहेको छ मलाई मात्रै होइन त्यो चाहिँ हो मलाई पनि एकदम धेरै असर परिरहेको छ त्यो सबैले मलाई पनि परिरहेको छ नत्र म फिर्लिङ फिर्लिङ नाचेर हिँड्ने मान्छे होइन तपाईँ पनि कार्यक्रममै व्यस्त हुने मान्छे अब हामी कामना गरौँ छिट्टै होइन लकडाउन सकियोस् अरू त हामी के भन्न सक्छौँ र लकडाउन सँगसँगै तपाईँको शुभ खबर पनि सुन्न पाइयोस् कि कतिको तयारी हुनुहुन्छ त तपाईँ हेर्दा एकदमै सिम्पल देखिनुहुन्छ यसो नक्कल झक्कल पनि छ एकदम सिम्पल मान्छे नै सिम्पल हो म हो र भित्र मनाइदिएको मनाइदिएको सिम्पल त्यही भएर पनि एउटा बोयफ्रेन्ड पनि नभएको फेरि मलाई मारि पठाउँछन् है त्यो त्यसो मतलब भन्न खोजेको अब त्यो नक्कल झक्कल भन्नेको झाकझिली त्यो मात्रै नभएर भित्र मनाइदेखि तपाईँ के कम बोल्ने जस्तो हुनुहुन्छ हो तपाईँ कम बोल्नुहुन्छ हो म प्रायः कमै बोल्छु इन्टरभ्यू म तपाईँको लिँदैछु तर धेरै तपाईँभन्दा म धेरै बोलिरहेको छु क्या हजुर बोलेकै राम्रो अब यति भएपछि मेरो टाउको पर्छमा त इन्टरभ्यू लिने मान्छे चाहिँ धेरै बोलेको भनेर फेरि कन्ट्रोभर्सीमा परिजान्छु कि कन्ट्रोभर्सीमा
अनि त्यही भएको कारणले गर्दाखेरि न ठिक छ, कम बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, अब आफ्नो काममा देखाउँदै हुनुहुन्छ, र तपाईँले अब गीत सँगसँगै अभिनयमा चाहिँ कतिको रुचि छ छैन, गर्नुभएको छ छैन, हुन्छ नि अहिले प्रायः त अब हरेक गायक गायिकाहरूको धेरै जस्तो म देख्छु कि आफैले गाउँले आफैले अभिनय गर्ने त्यो सिस्टमहरू चलिरहेका, तपाईँले चाहिँ त्यस्तो केही गर्नुभएको छ छैन? म त त्यस्तो मेरो रुचि नै छैन अभिनय गर्ने, खासै मलाई आउँदैन। आउँदैन हजुर? आउने भए रुचि हुन्थ्यो, आउने भए हुन्थ्यो, आउँदैन। अहिले रुचि भएपछि नि त आउँछ, रुचि पनि त राख्नु परे छैन, है। ल ठिक छ, तपाईँले यति धेरै अब सबैको मनमुटुमा अब बस्ने राम्रो राम्रो गीतहरू गाए गाएपछि अरू त पुगेको नि। अब यति भन्ने फेरि मिठो गीत सुनाउँदै अब हामी पवित्र जीसँग फेरि फेरि हामी उहाँको नयाँ कोसिस आउने बित्तिकै हामी फेरि यही च्यानल भाडामा नयाँ गफ कुराकानी लिएर फेरि उपस्थित हुने नै छौँ भन्दै जाँदा चाहिँ एउटा मिठो छोटो मिठो गीत सुनाउँदै हामी बिदा लिउँ न त है पवित्रजी। राज शुक्र लिम्बूज्यूको सङ्गीतमा हाम्रो पदम कालीकोटज्यूको शब्द है चाहिँ फाटेको मन अलिकति कोसिस गर्छु। फाटेको छ मन मेरो आज के मिटाली दिन्छौ, फाटेको छ मन मेरो आज केति मिटाली दिन्छौ, तिम्रो लागि म ताफुनै जिउ ज्यान फालिदिन्छु, तिम्रो लागि म ताफुनै जिउ ज्यान फालिदिन्छु, फाटेको छ मन मेरो आज के मेटाली दिन्छौ। फेरि यो पनि त्यस्तै खालको रहेछ, म त कतै कतै शङ्का चाहिँ लागिरहेछ है सिङ्गर मैले लेखाएन नि त। अब उहाँहरूले चाहिँ मेरो आवाजमा सुट हुन्छ भनेर दिनु भएको, अब कतिको सुट भएको छ त्यो मलाई पनि थाहा हुँदैन, एकदम सुट भएको छ, एकदम राम्रो छ, आदर्श गर्दैन है त्यो चाहिँ उहाँहरूले नै भन्नुहुन्छ है। ठिक छ, ल अब यति भन्दै हामी रमाइलो कुराकानीलाई यहीँ बिट मार्नु पर्ला, फेरि अर्को चाहिँ हामी भेट हुँदै हाम्रो पवित्र गुरुङ गायिका ज्यू पवित्र गुरुङलाई धेरै धेरै धन्यवाद, आगामी दिनहरूमा साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। सब्सक्राइब गरिदिनु होला, हाम्रो कुराकानी मन परे सेयर गरिदिनु होला, धन्यवाद। तपाईँको चाहिँ युट्युब च्यानल छ कि छैन? मेरो पवित्र गुरुङ, पवित्र गुरुङ च्यानल सब्सक्राइब गरेर खोजेर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब भन्न पनि जान्दैन कहिले, सब्सक्राइब भन्छ माथिस दिस हुन्छ के, सब्सक्राइब गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ, धन्यवाद, नमस्ते।